मिलिजुली नेपालीमा तपाईँलाई स्वागत छ म शीतल तामाङ आजको मिलिजुली नेपालीमा नेपाल उद्यमशील महिला महासङ्घकी केन्द्रीय अध्यक्ष देविका बुढाथोकीको कार्यालयमा छु र उहाँसँग अलिकति टाढा टाढै बसेर मास्क लगाएर थोरै कुराकानी गर्छु केही दिदीबहिनीको आवाज उहाँलाई सुनाउँछु र उहाँका अनुभवहरू पनि तपाईँलाई सुनाउँछु तपाईँलाई कार्यक्रममा स्वागत छ हजुर हस् धन्यवाद अनि धेरै निकै राम्रो राम्रो सामानहरू देखिरहेको छु तपाईँको अगाडि मैले यहाँनिर रा। राम्रै ढङ्गमा अहिलेसम्म आइपुगेको छ राम्रो चिजहरू राख्न सकेका छौँ हामीले हामी <laughs> अगाडि देखिराख्नु भएको छ अल्लोको ढाकाको ब्याग होइन मतलब त्यो चप्पल जुत्ता अनि जस्तै मसेउरा चिउरा यो दिदीबहिनीहरूको उत्पादनलाई हामीले सही ढङ्गले अहिले बजारमा ल्याइराखेको छौँ जस्तै गुन्द्रुक यस्तो चिजहरूलाई हामीले बढी फोकस गरेको छौँ फुड आइटममा प्रायः हामीसँग पचास पचपन्नवटा आइटम छ हाम्रो एउटा नेटवर्क छ जस्तै यो नेपाल उद्यमशील महिला महासङ्घ भन्ने नेटवर्कले चाहिँ एउटा कलेक्सन सेन्टर जस्तो गरेको छ ठाउँ ठाउँमा जुन जुन चिजहरू उत्पादन छन् त्यही उत्पादनलाई त्यही ठाउँमा कलेक्ट गर्छ अनि त्यहाँबाट कलेक्सन भइसके पछाडि यहाँ आउँछ अनि यहाँ चाहिँ हामीले चा, ब्रान्डिङ गरेका छौँ जस्तै त्यसलाई सफा गरेका छौँ ग्रे ग्रेडिङ गरेका छौँ होइन त्यसले गर्दा त्यो प्याकेजिङ गरेर अनि एउटा ब्रान्डमा नेपाली माटो भन्ने ब्रान्डमा बजारमा पठाइराखेको छौँ सकेसम्म हामी यो बजारमा ल्याएको चाहिँ लकडाउन ताका मात्रै हो हामीले त्योभन्दा अगाडि चाहिँ हामी विदेश नै एक्सपोर्ट गरिराखेको छौँ लकडाउनले नेपाललाई मात्रै दिनुभएको छ भन्ने होइन लकडाउनभित्रै पनि हामीले विदेश पठाइराखेको छौँ सामान सम्पूर्ण दिदीबहिनीहरूलाई यस्तै आफ्नै उत्पादनलाई फोकस गरेर रोजगारमा जोड्न सकिन्छ भन्ने एउटा उदाहरणसहित हामीले काम गरिराखेको छौँ हामीले अहिले सत्र अठार सय दिदीबहिनीहरूलाई चाहिँ प्रत्यक्ष रोजगार दिइसकेको छौँ धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ जसले एउटा नयाँ बाटो खोज्नुभयो यो अभावको बिचमा अर्थात् यो लकडाउनको बिचमा म यतिखेर यशोदाको सोदा को आवाज तपाईँलाई सुनाउँदैछु ए दिदीको सागहरू पुरै बिक्री भइसक्यो कि कसो दुई मुठा मात्रै बाँक्यो हो ए कति ल्याउनु भएको थियो कति मुठा बेच्नुभयो झन्नै चालिस मुठा जति ल्याएको थियो चालिस मुठा जति कहाँबाट ल्याउनु भयो बा, आफ्नै बारीको बा हो कि अथवा बारीको होइन किनेर ल्यायो अनि बिहानभरि खोज्न जाने दस एघार बाह्र एक बजी घर आइपुग्ने दुई बजी पछि बेच्न हिँड्ने अनि कति भयो यसरी तरकारी बेच्न थाल्नु भएको यो तरकारी बेच्नु थालेको चाहिँ लकडाउन सुरु भएदेखि हो ए नयाँ व्यापारको रहेछ त तपाईँको अब के गर्नु त हेर्नु घरमा बसेर नि खाना आउँदैन घरबाट नि तिर्नै पर्यो अनि फेरि अब खानु पनि पर्यो अनि त भाडा तिर्न नि साह्रै गाह्रो भयो अनि यो तरकारी बेच्नु थालेको सुरु गरेदेखि अहिलेसम्म त्यति नराम्रो भएको छैन जे होस् बच्चाहरूलाई भात खुवाउनु सक्यो <laughs> ल तपाईँको त थैली पनि निकै ठुलो भइसक्यो होइन अलिअलि त हुन्छ नि अब जे होस् चले राम्रै भएको छ व्यापार सुरु गरेदेखि हस् हजुर घरबाट बाहिर जाँदा ला जुन केडी मास्क लाउनु पर्छ मास्क लाउनु पर्छ सरकारको नियम लाइला जुन किडी सबले मान्नै पर्छ आजको मिलिजुली नेपालीमा नेपाल उद्यमशील महिला महासङ्घी देविका बुढा थोकी पनि मेरो साथमै हुनुहुन्छ तपाईँले भर्खरै सुन्नुभयो यशोदाको आवाज जसले लकडाउनको बिचमा सबै कुरा बन्द भइसकेपछि उहाँले चाहिँ डोकोमा साग अन्य तरकारीहरू बोकेर चाहिँ बेच्न थाल्नुभयो महिलाहरूले अब त्यसै बच्नु हुँदैन यस्तो लकडाउनको यत्रो महामारीको समयमा पनि दिदीबहिनीहरूले केही गर्न सक्छौँ भन्ने उदाहरणको पाठ भनेर बुझ्न सक्छु म उहाँलाई गर्न नसक्ने भन्ने चाहिँ कुनै कुरा पनि छैन दिदीबहिनीहरूले सुरक्षित भएर यस्तो महामारीको समयमा पनि केही गर्न सक्नेलाई एकदमै मन हुनेलाई यो चाहिँ अवसरको रूपमा परिणत गरेर हेर्न पनि सकिने अवस्था हो यो अहिले कोभिडमा मान्छे डराएर घरबाटै ननिस्किने भन्ने त अब सम्भवै भएन कहिलेसम्म कोभिड रहन्छ त्यसले गर्दाखेरि सुरक्षित रहेर हामी तपाईँ सबैले पनि आफूले सकेको काम हामी आफै गर्न सक्छौँ प्रत्यक्ष महिलाहरूलाई नै मात्रै पनि महिलाहरूको उत्पादनलाई मात्रै पनि बजारीकरणमा सहयोग गर्नु हो भने धेरै दिदीबहिनीहरू अहिले रोजगार प्राप्त गर्न सक्नुहुन्छ कि हामीले अभ्यास हाम्रो अभ्यास छ कि दिदीबहिनीले अब सिन्धुपाल्जोकमा बनाइराखेको उत्पादनलाई ल्याएर बजारसँग जोडिदिने अर्को दिदीबहिनीहरूले चाहिँ हेरिदिनु भयो भने त्यहाँ प्रत्यक्ष दुवैजनालाई रोजगारको एउटा बाटो बन्छ त्यसले गर्दा अवसरमा परिणत गर्नुपर्छ जुनै कुरालाई पनि भनेर भन्न चाहन्छु म चाहिँ हजुर तपाईँले अवसरको कुरा गर्नुभयो यहाँनिर अर्को एउटा नयाँ व्यापार थाल्नु भएको रहेछ उहाँ चाहिँ पहिला पढाउनु हुँदो रहेछ स्कुलमा उहाँले कस्तो खालको व्यापार थाल्नु भएको छ म तपाईँलाई सुनाउँछु यहाँनिर फलफुल तथा तरकारी ढुवानी सेवा भनेर एउटा बस पनि रहेछ बसभित्र एकजना दिदी हुनुहुन्छ कहाँदेखि ल्याउनुहुन्छ तरकारीहरू हामीले चाहिँ तरकारीहरू चाहिँ टेलाहरूबाट उठाउँछौँ फलफुलहरू चाहिँ स्याउहरू यस्तो बल्खुबाट ल्याउँछौँ बिहान जान्छौँ अरू तरकारीहरू चाहिँ अब टनेलहरू कन्ट्याक्ट गर्छौँ त्यहाँबाट कहिले मूल पानीबाट कहिले उता ब्रह्महेल साँखुबाट लिन्छौँ कसरी आयो यो आइडिया तपाईँले गाडीमै बेच्दै हुनुहुन्छ कुनै ठाउँ पनि चाहिएन होइन जहाँ पनि जान सकियो पहिला चाहिँ उहाँले गाडी चलाउनु हुन्थ्यो अब अफिसको म चाहिँ टिचिङ गर्थेँ टिचर हो काम छैन अनि अब खाना बस्ने समस्या हुन्छ नि त अब बच्चाहरू धेरै मम्मी मम्मीबुवाहरू सबै हुनुहुन्छ अनि गाह्रो हुन्छ त्यही भएर एउटा गाडी किस्तामा ल्याउँ भनेर लिएको पनि दुई महिना मात्र भयो बेर भएको पनि छ ओहो लकडाउनले गर्दा पो आइडिया आयो यो आइडिया त पहिले थियो अब लगानी गर्न अलिक डर लागेर अब होला कि नहोला के होला अब हुन्छ हुँदैन भन्ने डर भयो त्यही भएर ए अनि उहाँ चाहिँ वा उहाँ मेरो हस्बेन्ड ए तपाईँको नाम चाहिँ के हो नि मेरो निसाद हजुरको नाम चाहिँ के भन्नुभयो मेरो नाम सरिना गौतम बिक्री मजाले भइरहेछ नि बसेर यसो खाने बाटो अनि गाडीभित्र के के छ नि अहिले त अब फलफुलहरू छ अनि यस्तै तरकारीहरू केराहरू यस्तै हो अब जागिर छोडेर दुवैजना चाहिँ व्यापारतिर लाग्नु भएको रहेछ कस्तो ल कस्तो भइरहेछ त अब ठिक ठिकै भइरहेछ धेरै फाइदा भन्नाले धेरै पनि होइन जे होस् अब आफूलाई खान वर्न र यति गाडी किस्ता तिर्न पुग्छ कि भन्ने सोचिरहेछ हुन्छ मिलिजिली नेपाली सुन्दै हुनुहुन्छ तपाईँ नेपाल उद्यमशील महिला महासङ्की देविका बुडा थोकी मेरो साथमा हुनुहुन्छ तपाईँले भर्खरै सुन्नुभयो जो चाहिँ पहिला श्रीमान गाडी चलाउनुहुन्थ्यो श्रीमती चाहिँ स्कुलमा पढाउने काम गर्नुहुन्थ्यो उहाँहरू दुवैजनाको जागिर चाहिँ रोकिएपछि उहाँहरूले नयाँ खालको व्यापार चाहिँ थाल्नु भएको था। रहेछ कोभिडले गर्दा कति को व्यवसायहरू नचलेर चाहिँ टोटल्ली बिजनेसै चेन्ज गर्नुपर्ने अवस्था पनि देखिएको छ दिदीबहिनीहरूको होइन त्यसले गर्दा हामीले दिदीबहिनीहरूले जे पनि गर्न सक्छौँ भन्ने एउटा उदाहरणको पार्ट हो यो त्यसरी बुझ्छु म अर्को एउटा आवाज फेरि तपाईँलाई अन्तिम आवाज सुनाउँदैछु म यहाँनिर चाहिँ उहाँले चाहिँ फलफुल बेच्नु हुँदो रहेछ मेरो गीता गीता रिवाल हजुर घर कहाँ हो नि तपाईँ दोलखा चरीको ठाउँ अब कोरोनाको जोखिम धेरै छ होइन छ महिना सात महिना अब रुममै बसियो अब त भोकमारी नै लाग्ने भयो भनेर चाहिँ अनि व्यापार हामीले भर्खर बाखार भर्खरै सुरु एक महिना भयो सुरु गरेको हजुर अनि यसरी व्यापार गर्न थाल्नु भएको कति भयो तपाईँकोमा चाहिँ फलफुल रहेछ चा विशेष गरेर सबै खालको फलफुल अब हजुर यसरी व्यापार गरेको चाहिँ हामीले पन्ध्र सोह्र वर्षै भयो तर आफ्नो ज्यान पालना मात्रै हो थियो अहिले त त्यही पनि नहुने भयो गाह्रो छ अँ अहिले चाहिँ गाह्रो छ पहिला चाहिँ ज्यान पालिन्थ्यो दुइटा बाबुहरू पढाउन पनि यसो स दुइटा छोरा होइन दुइटा बाबुलाई यसो दु पढाउन हुन्थ्यो अहिले चाहिँ अब घर खर्च धान्दैन यो फलफुलको व्यापारले चाहिँ धान्दैन व्यापार छैन अहिले चाहिँ साउ उठाउन नै गाह्रो भइरहेको छ फलफुलहरू बेचेर चाहिँ अनि हेर अब सयजनामा पाँचजनामा दसजनाले किन्छन् अब त्यही हो ज्यान पालना पनि गाह्रो छ अहिले चाहिँ पहिला चाहिँ ज्यान पाल्न सकिन्थ्यो अहिले त छँदै छैन म उहाँलाई के भन्न चाहन्छु भने हामीले हाम्रै उत्पादनलाई चाहिँ बढी फोकस गर्नुपर्छ भन्ने कुरा सन्देश चाहिँ हामी तपाईँले दिनुपर्छ दिदीबहिनीहरूलाई दिनुपर हजुर तपाईँले यसरी काममा निरन्तर खटिरहँदाखेरि तपाईँले चाहिँ सुरक्षाको उपायहरू के के अप्नाइराख्नु भएको छ अटोमेटिक हामीले केही न केही सुरक्षा त अप्नाउनै पर्छ सा। सामाजिक दूरी पनि कायम गरेकै छौँ हामीले होइन मास्क लगाउने सुरक्षित रहने सेनिटाइजर प्रयोग गर्ने यस्ता साबुन पानीले हात धुने यस्ता कामहरू त हामीले गरिराखेकै छौँ यही कुरालाई कन्टिन्यू गरेर अब कोभिडलाई परा पर परास्त गर्दै आफ्नो व्यवसायलाई पनि सँगसँगै अगाडि लानुपर्छ नै भन्ने छ र हामीले पनि त्यही नै सुरक्षा अप्नाइराखेको छ अहिलेसम्म हस् धेरै धन्यवाद तपाईँलाई यो समयको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रमको अन्त्यतिर हामी आइसकेका छौँ आज मैले नेपाल उद्यमशील महिला महासङ्घकी केन्द्रीय अध्यक्ष देविका बुढाथोकीसँग केही भलाकोसारी गरेँ